यो हो रसनालु गैरी ज्याँती टोल, जहाँ म जन्मेको यो सुन्दर गाउँ। यो बादलभित्र मेरो बाल्यकालको स्मृति लुकेको छ। यो सुन्दर गाउँमा मेरो बुवाले धेरै सपना बुनेर यो एउटा सुन्दर घर, सुन्दर संसार बसाउनु भएको थियो। तर विडम्बना मानौ या संसारको रीत, 2066 सालमा मेरो बुवाले संसार छाडेर जानुभयो र उहाँले बनाएको सुन्दर घर पनि 2072 सालको भुइँचालोले तहस नहस बनाइदियो। त्यो हृदय विदारक दृश्य अब प्रस्तुत गर्दैछु, एक झलक हेर्नुहोस् है। Mother Nature raised a new son. We were meant for the long run. For no one, Mother Nature raised a new son. We were meant for the long run, way before we even begun. Don't forget to mention divine intervention took place. Photos of the skies that we took on our drives to the waves just to see. यो चाहिँ सेरेको घर हो, त्यो धुवा निस्केको सानोको, अनि उतापट्टि चाहिँ कुमारको त्योभन्दा अगाडिको उयो अगाडि धेरै टाढा चाहिँ दार्खा। अलिकति जुम गरेर देखाइदिन्छु, यो चाहिँ दार्खा हो। अनि उतापट्टि त्यो कुहिरो निस्केदेखि उता चाहिँ रसनालु पर्छ। कुहिरो अलिकति अहिले भर्खर अगाडि बढ्दैछ, निस्किँदैछ, त्यो चाहिँ रसनालु पर्छ उतापट्टि। यो पारीको यो दुईवटा चुच्चो, जुन यो बायाँपट्टिको चुच्चोको उसमा चाहिँ रम्बलले पल्छ, त्योभन्दा मुनि उँदो तलतिर खोलातिर आयो भने चाहिँ फुलपिङ पर्छ। त्यो माथिको कुहिरोले छोपेको ठाउँ चाहिँ जिरी पर्छ, तर कुहिरोले छोपिरहेछ अहिले। टाढबाट देखिने चुली डाँडा थियो, यता पछाडि आउँदा बिलोदिममा पनि त्यत्रो ठुलो बजार पो भएछ। माथि सिरचौर दिदीको घर, तल आउँदा तुस्पे तुस्पे
बरु तुसँग चाहिँ त्यति घर बढेन छ है मारे थम्पन पिचर हटाइ थियो डाँडामा चाहिँ यस्तो घर बनिसक्यो यो गाउँपालिका ब्याङ्कहरू केहरू यी गाउँपालिकाहरू अस्त व्यस्त छ।